देश चलाउने राजनीति गर्नेलाई चाहिँ कहिले रिटायरमेन्ट नहुने, उनीहरूलाई 70 वर्ष भए पनि 80 वर्ष भए पनि 84 पनि आर्यघाट जाउन्जेलसम्म प्रधानमन्त्री चाहिने, राष्ट्रपति चाहिने सन्दर्भमा कुलमान घिसिङ त एउटा टेक्नोक्रेट हुन् है, एउटा भिजन भएका मान्छे, मिसन भएका मान्छे। 17 घन्टा लोड सेडिङ भएको देशमा आज 17 मिनट पनि हुँदैन। उनले राम्रो काम गरेका छन्, संसारभरिका नेपालीले उनलाई स्वागत गरेका छन्, म पर्सनल्ली पनि स्वागत गर्छु। उनलाई चलन पनि के राम्रो एउटा टर्म थप भइगयो नि। प्रधानमन्त्रीलाई चाहिँ सधैँ पट्टो अवधि थप्ने, मन्त्रीलाई ठोक गर्ने, जिएम चेयरम्यानलाई गर्ने, उनीहरूका कार्यकर्तालाई काङ्ग्रेसका अथवा एमालेका कार्यकर्तालाई भर्ना गर्नको लागि चाहिँ टर्म र अवधि के अरे कुनै डिमार्केसन नचाहिने, कुनै उठ्न चाहिने। अब कुनमान घिसिङपट्टि किन लागेका यहाँका चाहिँ के अरे इन्भर्टरका व्यापारी, मैनबत्तीका व्यापारी, त अरू के छ अरे के अरे जेनेरेटरको व्यापारी, यिनीहरूले 4 अरब रुपियाँ बुझाउन गएका अरे के अरे यसलाई हटाउने अरबौँको चलफेल भइरहेछ, प्रभावमा पारिँदैछ। त्यो तेरो कुलमान घिसिङलाई हटाउनु पर्ने लडाइँ हो त, जसले देश महावीर जस्ता महावीर पुनः जस्ता मान्छे, सन्दुक रोहित जस्ता मान्छे, यस्ता महत्त्वपूर्ण मान्छेहरू यति महत्त्व देशका लागि सोचेर आउने मान्छेलाई विरुद्धमा बोल्नु, डाक्टर गोविन्द केसीको विषयमा हामीले बोल्न मिल्छ नराम्रो कुरा? सम्भ्रान्त के अरे बनियाका छोरा महात्मा गान्धीले केही लिए? उनी पनि प्रचण्ड जस्तै होइनन्, मान्छे मारेनन्, अहिंसाको आन्दोलनबाट ब्रिटिसलाई त खेद त्यहाँबाट, र उनले आफ्नो आजीवन राष्ट्रपति लिएनन्, प्रधानमन्त्री लिएनन्, लङ्गौटी लगाएर साबरमतीमा बसेर बाख्रा पालन गरेर बाख्रा दुध खाएर बसे, त्यो देखाउनु पर्यो नि हैसियत। यदि लोकप्रिय मानिस हुनु भने 66 जना मान्छे बोकेर हिँड्ने उनले, 2 जना पूर्व प्रधानमन्त्रीको एउटा मर्यादा, 4 जना 5 जना लिएर हिँड्ने होला ठिकै छ, उनले गाडी पनि चढ्ने होला, एउटा आवासमा पनि बस्ने होला ठिक छ, देशका ठुला नेता हुन्, तर पनि उनलाई चारैतिर त्रास छ। के अरे उनलाई त के अरे आफ्नै कार्यकर्ताले के चप्पलले हिर्कायो, कहीँ 2 पटक उनलाई आक्रमण परिसक्यो, उनले कसलाई मन जित्ने? उनले आफ्नो श्रीमतीको मन जितेका होलान्, के अरे बितेको छोराको जितेका होलान्, बिनाको जितेका होलान्, म बुहारीको अरूको देश जनताको छैन। कार्यकर्ता पनि लेखराज भट्ट किनारा लागे, गजुरेले किनारा लागे, के अरे रामबहादुर बादल किनारा लागे, को छ त अब त्यही नारायण काजी र जनार्दन होइन? यिनीहरूले पनि कतिखेर चाहिँ तपाईँ के अरे मानिस मरिसकेपछि अन्तिममा उपियाँ र के अरे जुम्लाले छोड्छ, त्यो अब त्यो उपियाँ र जुम्लाले उनलाई पनि छाड्दैछ। होइन प्रतिबन्धित विप्लव नेतृत्व एक ठाउँमा आउन सक्नुहुन्छ, प्रचण्ड अनि गजुरेलहरू आउन सक्नुहुन्छ, त्यस्तो होइन। विप्लव र मोहन वैद्यलाई यिनीहरूले सम्बोधन गरेनन् है, हिजोका सहयात्री साथीहरू मन दुखाए, अहिले विप्लवको अहिलेको यात्रा ठिक र बेठीमा भन्दिनँ। सँगै जनयुद्ध लडेका रामबहादुर थापा गृहमन्त्री भएकै बेला विप्लव नेतृत्व प्रतिबन्ध, उनकै मान्छेले प्रचण्डले चाहेको भए त त्यहाँ प्रतिबन्ध नगराउन सक्थेन हो नि, होइन होइन। राम के अरे विप्लव र के अरे मोहन वैद्य जस्ता मान्छे हिजो त दुःख गरेका साथीहरू नि, उनीहरूले गरेको सिनियर सिनियर त गुरु नै हुनुहुन्छ त, हामी तपाईँलाई यस्तो दिन्छौँ उस्तो दिन्छौँ प्रलोभन दिए, त्यो प्रलोभनलाई त्यागेर बिपीले बरु राजाले फाँसी दिए दिन्छन्, म आफ्नो देशमै मेलमिलाप गर्छु भनेर आउनु। त्यसरी एउटा राष्ट्रपति सोच्ने सोचेर आउने मानिसहरू, चाहे ती पुष्पलाल हुन्, चाहे मनमोहन जी हुन्, चाहे मदन भण्डारी हुन्, त्यसलाई हामी सम्मान गर्छौँ। तर पछिल्लो चरणमा तपाईँले जुन प्रश्न गर्नु भएको छ, प्रचण्ड बाबुरामहरू यी कम्प्लिटली साउथ ब्लकका रका भारतका के अरे एजेन्ट भएर काम गरिरहेका छन्, त्यसले गर्दा यिनीहरूको विषयमा ठाउँ ठाउँ आइरहेको छ के अरे इन्फर्मेसनहरू। अब मोदीले चाहिँ कानमा आएर प्रचण्ड तिमी जाउँ त्यहाँ युद्ध गर अथवा उसले हटाउ त भन्ने कुरा आउँदैन, खेल त त्यही प्याजालाई प्रयोग गर्ने हो। त्यो सबै देशले बुझेका छन्, यहाँको नागरिक समाजले बुझेका छन्, सबै राजनीतिक दलहरूले बुझेका छन्, देशलाई प्रेम गर्नेहरू सबैले बुझेका छन्, प्रचण्ड चाहिँ र बाबुरामहरू उतेका मान्छे भन्ने कुरा। त्यो नबन्दे प्रधानमन्त्रीको कुर्सीबाट नबन्दे आउँथ्यो हामीले बुझिसकेका थियौँ, तर उहाँ पनिलाई पनि आन्तरिक सक कलह जस्तो पार्टीभित्रकै माधव नेपाल पनि पेल्ने, झलनाथ पनि पेल्ने, अनि त्यसमाथि हिजो अस्ति आमन्त हिजो अस्ति भित्रिएका के अरे पाहुना नेता प्रचण्ड पनि पेल्ने, त्यसले गर्दा उहाँ पनि मान्छे नै हो, उहाँको दिमाग खलबली उहाँले भन्नुभयो त्यो नभने हुन्थ्यो। यस्तो अवस्थामा यिनले गरे, सर्वहाराको नेता क्रान्तिबाट आएका माओवादीलाई शिरमा राखेर आएका प्रचण्डले गरेकै उनको अहिले सुन्नु न, प्रचण्ड यतिखेर पाक कलामा के अरे लागिरहेको कुरा हामी उनको टेलिभिजनबाट के अरे न्युजबाट हेर्छौँ। यतिखेर उनले भात मासु पकाउन भात पकाउन सिकेर बस्ने बेला हो, यिनले त के अरे बाढी पहिरोमा भएका मान्छेलाई मलम लान्जानु पनि होइन, के अरे उनी सत्तारूढ पार्टीका अध्यक्ष हुन्, उसलाई अहिले केपी ओलीले चाहिँ उनले काम गर्न जाँदाखेरि रोक्छन्, गाडी छ, साधन छ, स्रोत छ, पैसा छ, प्रधानमन्त्री कोषबाट म यसो गर्छु भनेर जान सक्छन्? उनलाई कुर्सी नै किन प्यारो भएको? 1 करोड रटो त केटाकेटीले मलाई त्यही त्यो नाना चाहिन्छ, त्यही नाना चाहिन्छ भनेर छोराछोरी सानो सानो 5-6 वर्ष केटाकेटीले दसैँ आउँदा बाबालाई भने जस्तै त्यही लडाइँ गर्ने, अहिले छोडेर 5 वर्षमा 2.5 वर्ष त बित्यो, अब 2.5 वर्ष राम्रोसँग काम गरिदिनु अहिले पनि मलाई के अरे जस्तो, अनि त्यो त्यहाँ सेनाको माथिल्लो त चुकेपछि अनि ईश्वर पोखरीलाई पनि आँट आयो त्यसरी बोले, त्यो बोल्नै नहुने कुरा हो नि, लगेरका फकिर हुन्छ कहीँ सेना, त्यसो भए सेनाले जे जे दिन्छ त्यही त्यतिर जाने, कुनै उद्यम नगर्ने भन्ने त्यो